नमस्कार, म आज यहाँहरूलाई खसीको मासु कसरी बनाउने भन्ने तरिका सिकाउँदैछु। पहिला त खसीको मासुलाई एउटा भाँडामा राख्ने, त्यस पछाडि यसमा यो हरियो प्याजको पत्ता लगाउने, यो माथिबाट लगाइसके पछाडि आफ्नो त्यो स्वाद अनुसारको अब बेसार कति राख्ने गर्नुहुन्छ, बेसार टी स्पुनको एक स्पुन लगाउने, त्यस पछाडि तेल चाहिँ मैले यो तोरीको सर्सिङको तेल युज गरिराखेको छु। सर्सिङको तेल अलिकति लगाउने, त्यस पछाडि नुन लगाउने आफ्नो स्वाद अनुसारको, चकिलो खानेले अलिक ज्यादा लगाउनु होला, कम्ती खानेले कम्ती जति लगाउनु होला। त्यस पछाडि यो ढुटो धनियाँ र जिराको ढुटो छ, यसलाई आफ्नो स्वाद अनुसारको एक चम्चा जति लगभग लगाउने। यो लगाइसकेर यो अदुवा र लसुनको पेस्ट अलिकति लगाउने, लगाएर र यो सबै थोक मिलाइसकेपछि मासुलाई मजाले मोल्ने, मसला सबैतिर परोस्, मसला सबैतिर पर्याउने, मासु पनि राम्ररी पाक्छ, त्यस पछाडि स्वाद पनि राम्रो हुन्छ। मासु मजाले मोलिसके पछाडि यसलाई 10-20 मिनट फ्रिजमा राख्ने, फ्रिजमा 10-20 मिनट राखिसके पछाडि निकालेर यो मासु मजाले मलिसके पछाडि अब यसलाई 10-20 मिनट फ्रिजमा राखिदिने। फ्रिजमा राखे पछाडि 10-20 मिनट पछाडि झिकेर यसलाई पकाउने आफ्नै हिसाबले। अब मासु फ्रिजमा राखेको 20 मिनट भयो, मैले मासु पकाउनको लागि कुकर बसाएँ। अब यो अलिक चिसो छ, यो पखालेकोले गर्दा यो सेलाएँ, अलिक यो सुकेपछि यसमा तेल राख्ने, अब यो कुकर तातिसक्यो, मैले यो तेल लगाउँदैछु। खसीको मासुमा फ्याट ज्यादा भएकोले गर्दाखेरि तेल त्यति धेरै लाउनु पर्दैन, त्यो आफैमा पनि बोसो धेरै हुन्छ। अघि मैले मोलेर राखेको मासु अहिले अब कलर अलिकति चेन्ज भएको छ, सबै मरमसला मले पछाडि अब यो फ्रिजबाट मासु निकालेँ मैले। अब यो एकैछिन तात्न अलिकति टाइम लाग्छ, यो तेल तातिसकेपछि म यसमा बसाउँदैछु। अब यो तेल तातिसकेको छ, लाइट आयो, मैले यसलाई अब यो अघिको मोलेको मासुहरू हाल्दैछु, कुकरमा राख्दैछु। मासु यो नमोलिकन त्यत्तिकै पसायो भने मासुको टेस्ट त्यति राम्रोसँग आउँदैन, यति गरिसकेपछि यो मरमसला राम्रोसँग मोलिएको छ। अब यसलाई मधुरो आगोमा यसलाई अब मधुरो आगो लगाएर यसलाई बिस्तारो चलाएर पकाउनुपर्छ।
त्यो एकछिन अब यो नपाकुन्जेल दुई तिन मिनटमा एकपल्ट चलाउँदै गर्नुपर्छ। अब यो मसिनले बसाएको दुई मिनट जति भयो, मजाले चलाइदिनुपर्छ। खसीको मासु अलिक साह्रो भएको हुनाले गर्दाखेरि यसलाई अलिकति लामो समयसम्म मधुरोहरूमा धेरै बेर चलाएर पकाउनु पर्ने हुन्छ। यसरी मजाले चलाइसकेपछि अघिको मासु पनि यो अलिकति यसको फ्याट अलिक गलेर आएपछि यो मासु टेस्ट राम्रो हुन्छ। मसलाहरू राम्रोसँग मिल्ने भएको कारणले गर्दाखेरि मजाले चलाउनु जरुरी हुन्छ। यो रुपियाँ लगाइदिनु होस् अब यो मासु पाक्न अलिकति टाइम लाग्ने भएकोले गर्दाखेरि हामीले यो टमाटरको अचार बनाउन सुरु गर्दैछौँ। यो बिचको समयमा यो अचारको लागि तेल ज्यादा लाग्नु पर्दैन। अब यो तेल तातिसकेपछि हामीले यो हामीले तयार गरेको सम्पूर्ण अब लगभग तेल तातिसकेको छ। यसमा अलिकति अब यो जिरा मेथी अनि यो करी पाउडर करी पत्ता दुई चार पिस हामी लगाउँदैछौँ। अब यो एक राम्रै तातिसकेपछि हामीले प्याज लगाउँछौँ। त्यसको साथमै हामीले प्याजको पत्ता पनि लगाउँछौँ। प्याजको पत्ता लगाइसकेपछि एकछिन चलाउनु जरुरी छ, त्यसले गर्दाखेरि त्यो सबैतिर लाग्न पाउँछ। गरम तातिसके पछाडि टमाटर लगाइसके पछाडि कलरको लागि हामीले अलिकति बिस्तारमा गर्छौँ। बिस्तार लगाइसके पछाडि आफ्नो स्वाद अनुसारको नुन लगाउँछौँ। सबै थोक लगाइसकेर फेरि हामीले चलाइदिन्छ। सानो भागोमा यसलाई चलाएर छोपिदिन्छौँ। भन्छु भन्छु बिचमा मासुहरू फेरि चलायौँ। अब यसको प्याज पौलिँदैछ, पाँच सात केप अझै चलाउनु पर्छ यसलाई मधुरो आगोमा पकाउँदै। अघि हामीले सुरुमा प्याज लगाएको थिएन, प्याज पछिबाट लाउनुपर्छ खसीको मासुमा, किनकि खसीको मासुमा प्याज अगाडि लाग्यो भनेदेखि मजाले पाक्न पाउँदैन, मासु ढिलो पाक्छ प्याजले गर्दाखेरि।
यहाँ हामीहरूको अचार पनि पाकिसकेको छ, मासुको नि मिठो बास्ना आइरहेको छ। वाह, अब यसमा लसुन र अदुवाको पेस्ट लगाएर मोल्नुपर्छ। त्यस पछाडि लसुन र अदुवासँगै यो टमाटरको पेस्ट पनि लगाउन सक्छौँ। अब यो लगाइसके पछाडि हामीले फेरि एकपटक चलाइदिने, अब चाहिँ यसमा हामीले अलिकति पानी पनि लगाउन सक्छौँ। अब यो मासु तयार भइसकेको छ, हेर्नुहोस् राम्ररी पाकेको, मसला राम्रै मलेको मासु तयार भइसक्यो। अब हामीले यसलाई आगो बन्द गरेर अब यसलाई खानालाई तयार भयो। हस्, धन्यवाद। नमस्ते।